पालिका बुलेटिन में अब पालो ओपन बैलेट को आज को ओपन बैलेट में हामीले तपाईको स्थानीय तह कति को अपांग मैत्री छ भनेर बाँकी र कैलाली का स्थानीयलाई सोधेका छौ। हेरौं के भन्छन् उनीहरू। वडा भवन पनि अपाङ्ग मैत्री छैन र विशेष गरेर हरेक ठाउँमा पालिका कार्यपालिकादेखि लिएर नगरपालिकाहरू भए हरेक वडा र स्थानीय तहमा चाहिँ मैले देखेको र मैले भोगेको अनुसार अपाङ्ग मैत्री भवन छन् नेपालगञ्जमा जस्तो म मान्दिन। अपाङ्ग त अहिले छौँ, अब म मात्रै होइन अरूलाई पनि मैले देखेको जस्तो खास भएको अनुसारको कसैले पनि बुझ्दिन यो कुरा। जस्तो हामी बेङ्गलोरमा जान्छौँ, कुनै ठाउँमा सार्वजनिक ठाउँमा जाँदा पनि मान्छेले बुझेर पनि नबुझे जस्तो गर्छ। खास हामीलाई त अब राज्यको नीति अनुसार त हामीलाई लाइन लाग्नुपर्ने, हर कुरा जहाँ पनि सहज हुनुपर्ने, हामीलाई अगाडि जे कुरा पनि अगाडि हुन्छ नि, त्यो खास अहिलेसम्म मैले पाएको छैन। अपाङ्ग मैत्री स्थानीय तह अपाङ्ग मैत्री बनाउने किसिमले पहल गरिएको छ र अहिले बन्न थालेका संरचनाहरू चाहिँ अपाङ्ग मैत्री छन् है। जस्तो स्कुलका कलेजका सबै कुराहरू अहिले एउटा एउटा भवन चाहिँ अपाङ्ग मैत्री बनाएका छन्। राज्यले अपाङ्ग मैत्री बनाउनु होला भन्ने खालको निर्देशन दिनुपर्ने आवश्यकता देखिन्छ। त्यो भयो भने अपाङ्ग मैत्री भन्छ, अहिलेसम्म त्यस्तो स्थिति छैन। अब हाम्रो के छ भने सेरोफेरोमा अपाङ्ग मैत्रीहरू जुन चाहिँ बनेका छन् केही केही चिजमा चाहिँ छँदैछन् र काहीँ चाहिँ अलग बन्न बाँकी छन्, तिनै पनि अब चाहिँ एकदम अपाङ्ग मैत्रीपूर्ण तिनी हुनेछन् भन्ने हामीले चाहिँ आश गरेका छौँ। अहिले हाम्रो यो स्थानीय तहमा धेरै जस्ता प्राय सरकारी भवनहरू र प्राइभेट संस्थाहरूमा अपाङ्ग मैत्री कुनै पनि ठाउँमा नभएको अवस्थामा, तर अहिले चाहिँ पछिको अहिले नयाँ संस्थाहरू केही संस्थाहरू अपाङ्ग मैत्री भइरहेको अवस्थामा छन्, तर हामीले स्थानीय तहको कानुनमा पनि केही परिमाण गरेर अपाङ्ग मैत्री बनाउनु पर्ने अवस्था देखिन्छ।